हेलो वेलकम माई युट्युब च्यानल हजुरलाई मेरो युट्युब च्यानल छ। आज म हजुरहरूलाई होइन टिकटकमा हामीले कसरी स्लो मोसनमा अहिले ट्रेनिङमा चलिरहेको छ स्लो मोसन र फास्ट मोसनमा भिडियो बनाउने भन्ने होइन, त्यसमा म हजुरलाई कसरी बनाउने हामीले आफ्नै टिकटकदेखि बनाउन सकिन्छ। कुनै एप्सहरूको हामीलाई कुनै एप्सहरू चाहिँदैन होइन, मजा आया। सकिन्छ। अब कसरी बनाउने म हजुरलाई भिडियोमा देखाउने छु होइन। हजुरले भिडियो अन्तिमसम्म हेर्नु होला होइन। भिडियोमा म हजुरलाई सबै देखाउनेछु। धेरै लामो पनि बनाउने छैन भिडियो होइन, 1-2 मिनटको हुनसक्छ। हजुरले धैर्य गरेर हेर्नु होला होइन। भिडियो हामीले कसरी बनाउने होइन देख्न सक्नुहुन्छ। म हजुर अब कसरी कुन भिडियो बनाएर एउटा भिडियो बनाएर देखाउँछु होइन। हजुरहरूलाई धेरै त देखाउन म एउटा इक्जाम्पलको लागि आफ्नै भिडियो बनाएर देखाउँछु होइन। त्यसको लागि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हजुरहरूले पनि अब आफ्नै टिकटकदेखि भिडियो एडिट गरेर एकदमै राम्रोसँग आफ्नो हाई क्वालिटीमा होइन भिडियो बनाउन सक्नुहुन्छ आफ्नो टिकटकमा। अब त्यसको लागि सबभन्दा पहिले हजुरहरूले आफ्नो टिकटक खोल्नु होला होइन। टिकटक खोल्नु होला। कसरी अब टिकटक खोलिसकेपछि म हजुरलाई कुन भिडियो बनाउँछु भने यस्तो भिडियो बनाएर देखाउँछु है। मैले चाहिँ साउन्ड म्युट गरिदिएको छु। यसरी भिडियो बनाउन सकिन्छ है, यसरी ल, किनकि कपिराइट आउँछ है। साउन्ड आयो भने चाहिँ कपिराइट आउँछ, त्यही भएर मैले आवाजलाई चाहिँ म्युट गरिदिएको छु है। देख्न सक्नुहुन्छ। यसरी नै हामीले टिकटकमा एडिट गर्न सकिन्छ है, रेकर्ड गर्न सकिन्छ कि होइन। त्यसको लागि हामीले आफ्नै टिकटकदेखि भिडियोहरू रेकर्ड गर्न सकिन्छ होइन। अब होइन अब हामीले कसरी अब गर्ने भन्दाखेरि म हजुरलाई सिकाउँछु है। अब सबभन्दा पहिला अब हामी के गर्नुपर्छ, आफ्नो टिकटक खोल्नुपर्छ है। अब होइन अब म चाहिँ आफ्नो टिकटक खोल्छु, हजुर पनि आफ्नो टिकटक खोल्नु है। टिकटक खोल्नुहोस्, त्यसपछि म हजुरलाई सिकाउँछु। हेर्नुहोस् है। अब यसरी म आफ्नो टिकटक खोल्छु। ल, टिकटक खोलिसकेको छु मैले आफ्नो। हजुरले पनि खोल्नु भएको छ कि छैन। सबभन्दा पहिला हजुरले आफ्नो टिकटक खोल्नु होला। त्यसपछि अब के गर्नुपर्छ जान्नु पर्यो नि होइन। त्यसपछि अब हामीले जान्नुपर्छ हजुरहरूले। अब त्यसपछि के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ हजुरले गीत सिलेक्ट गर्नुपर्छ है। कसरी त्यो पनि म आफै सिकाउँछु। ल, अब सबभन्दा पहिला हजुरहरू एउटा ट्रेनिङ गीत होइन, हजुरहरूले ट्रेनिङमा के आएको छ त्यो गीत चाहिँ सिलेक्ट गर्नुपर्छ है। अब त्यो ट्रेनिङवाला गीत सिलेक्ट गर्नुहोस्। त्यसमा सिलेक्ट गरिसकेपछि अब म हजुरलाई सिकाउँदैछु होइन। अब ल हेर्नुहोस्, सिलेक्ट गर्नुभयो। म त सिलेक्ट गरिसकेको छु, हजुरहरू पनि सिलेक्ट गर्नु ल। अब सिलेक्ट गरिसकेपछि सबभन्दा पहिला यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यस्तो गर्ने होइन, यसमा जाने सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि अब ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। म हजुर देखाइरहेको छु। भिडियो गर्नुहोस् होइन, सिलेक्ट गरेर आफ्नो भिडियोहरू के छ होइन। भिडियो पुरानो भिडियोहरू हजुर जुन भिडियो भए पनि हुन्छ है, हजुरले सिलेक्ट गर्नु होला होइन। भिडियो सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि अब हजुरको नर्मल भिडियो सिलेक्ट गर्नुहोस् है। अनि नर्मल भिडियो सिलेक्ट गरिसकेपछि त्यसलाई हामीले टिकटकमै एडिट गर्नुपर्छ। टिकटकमा देख्न सक्नुहुन्छ। अब हामीले यो माथिको छ नि सिलेक्ट गरिसकेमा चाहिँ म सिलेक्ट गरिसकेपछि म हजुरलाई अगाडि प्ले गरेर देखाउनेछु बनाएर होइन। अब के गर्नुपर्छ, सिलेक्ट गरेर सक्नुभयो। सिलेक्ट गरिसक्यो ल, हजुर पनि सिलेक्ट गर्नु होला। त्यसपछि माथि यो ऊ छ नि भिडियो सेभ छ नि, भिडियो सेभ भन्दा तल जानु होला होइन। यसमा एउटा छ आइकन छ नि, यसमा गएर उ गर्नु होला है। ल हेर्नुहोस्, त्यसपछि अब के गर्नुपर्छ, अब हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसमा गइसक्यो। ल हेर्नुहोस्, अब भिडियोहरू हामीले भिडियोहरूलाई काट्नु पर्ने हुन्छ है। अब कति सेकेन्डमा हामीले स्लो मोसन फास्ट मोसनमा बनाउनुपर्छ हामीले। त्यसको लागि चाहिँ हामीले भिडियो काट्नुपर्ने हुन्छ है। अब म हजुरलाई भिडियो काटिसकेको छु, हजुरले पनि भिडियो काट्नु होला। कसरी भन्दाखेरि अब म सिकाउँछु है। भिडियो सबभन्दा पहिला फर्स्टलाई हजुरले होइन काट्नुहोस्। 2 सेकेन्डको काटे पनि हुन्छ, 3 सेकेन्डको काटे पनि हुन्छ, जति मन लाग्छ हजुरलाई त्यति काट्नु होला है। लगभग हजुरले अहिलेलाई काट्नुहोस् होइन। 5 सेकेन्डको काट्नु होला होइन। 5 सेकेन्ड काटिसक्यो हामीले फास्टको लागि है, यो फास्टको होइन। यो सबभन्दा पहिला फास्टमा आउँछ होइन, सबभन्दा छिटो बनाउने। त्यसको लागि हजुरले 5 सेकेन्डको काट्नुहोस् है। म 5 सेकेन्ड काटिसकेको छु। अब त्यसपछि अब फेरि हामीले काट्नुपर्ने हुन्छ स्लो मोसनको लागि होइन। अब सबभन्दा पहिला हजुरहरू फास्टको बनाउनु भयो। सोलोको लागि कति काट्ने भन्दाखेरि 2 सेकेन्डको काट्दा हुन्छ है सोलोको लागि। म हजुरलाई सिकाउँदैछु है। अब 2 सेकेन्डको काट्नुहोस्। यसै गरी नै हजुरले 5 सेकेन्डको 2 सेकेन्डको 5 सेकेन्डको 2 सेकेन्ड गरेर गराउनुहोस् है। म अब हजुरलाई छिटो भिडियो लामो हुन्छ, त्यही भएर म हजुरलाई सिकाउँछु। अब हजुरले काटिसकेपछि यसलाई हजुरले होइन अब उ गर्नुपर्ने हुन्छ है।
सबभन्दा पहिला कति गराउने स्लोको लागि है स्लोको लागि चाहिँ 0.8 बनाउनुहोस् फास्टको लागि चाहिँ 1.8 बनाउनुहोस् ल त्यो गर्नुहोस् यसरी सबैमा सिलेक्ट गरेर यसरी हेरेर सिलेक्ट गर्नुहोस् त्यसपछि हजुरले भिडियो सेभ गर्नुहोस् है सेभ गर्नुभयो ल अब हाम्रो भिडियो रेडी भइसकेको छ म हजुरलाई हाम्रो भिडियो देखाउँछु हैन अब हाम्रो भिडियो तयार भइसकेको छ ल मेरो भिडियो त तयार भइसकेको छ हजुरको पनि भइसक्यो होला अब यसरी नै हामीले बनाउन सकिन्छ अब म हजुरलाई फर इक्जाम्पलको लागि डिस्प्लेमा देखाउँदैछु ल हेर्नुहोस् है म स्टार्ट गरेको छु म्युजिक छैन है म्युजिक राख्यो भने चाहिँ कपिराइट आउँछ है म्युजिक नभएकोले अलिकता अर्कै देखेको छ भिडियो यसरी नै हामीले आफ्नो भिडियो बनाउन सकिन्छ ल यसरी नै हामीले आफ्नो आई होप हजुरलाई भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला र च्यानलमा नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब जोडिन नभुल्नु होला हैन हजुरहरूलाई काम लाग्ने भिडियोहरू अपलोड गरिरहेको हुन्छु धेरै भिडियोहरू अपलोड पनि गरिसकेको छु त्यसको लागि हजुरहरू अलिकता भिडियोहरू पुरानो भिडियोहरू हेर्नुपर्ने हुन्छ हैन हजुरलाई काम लाग्ने भिडियोहरू बनाएको पनि छु त्यसको लागि हेर्नु होला सपोर्ट गर्नु होला हैन यदि हजुरलाई हैन के सपोर्ट गर्नुपर्छ हजुरले कमेन्टमा भन्नु होला हैन अब कस्तो खालको भिडियोहरू बनाउनुपर्छ हजुरले कमेन्टमा भन्नुहोस् कमेन्टको आधारमा म हजुरलाई नयाँ भिडियो बनाएर अपलोड गर्नेछु